त्योभन्दा अगाडिको जेनेरेसन थियो उनीहरूको लागि कम्पनीको लोयल्टी र कम्पनीमा टिक्नु वाज द मोस्ट इम्पोर्टेन्ट कुरा होइन एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि मोस्टली स्टार्टअपमा जाने बेलामा डिजिटल मार्केटिङको लागि they hire someone but then उनीहरूले खाली फेसबुक मात्रै चलाइरहेको छ खाली सोसियल मिडिया मात्रै हेरिरहेको छ vulnerability is very important अनि it's not a weakness जस्तो लाग्छ my boss talked about depression so if I'm feeling depressed I can talk to him about it he will relate to it भन्ने खालको कुरा हुन्छ के I'm very strong mentally त्यही भएर I could take care of myself but not everybody is mentally strong यो अनि कतिपय कन्टेक्स्टमा चाहिँ मैले मेरो जुन हाम्रो स्टार्टअप इकोसिस्टममा एन्टरप्रेन्योरसिप इकोसिस्टममा चाहिँ डिस्कस हुने एकदमै मेजर कुरा चाहिँ के भन्दाखेरि चाहिँ टिमको गाह्रो छ एचआरको गाह्रो छ रिटेन्सनको गाह्रो छ भन्ने मेन कुरा नै त्यही हो कि होइन फ्रम वेट यु आर स्ट्यान्डिङ होइन कि त तिमीले एन्टरप्रेन्योरसहरूमा फ्ल देख्न पऱ्यो कि दिस इज वाइ यु आर सफरिङ विथ दिस प्रब्लम कि त तिमीले अबको जुन नयाँ जेनेरेसनमा प्रब्लम देख्न पऱ्यो होइन तिमीले चाहिँ कता देख्छौ प्रब्लम दुवै साइडमा because होइन the reason is I would blame it on the generation है त्यसमा चाहिँ because no millennialsहरू हाम्रो generation so हामीभन्दा पछाडि generation Z भयो हामी millennialsहरू so millennialsहरू चाहिँ they are के भन्ने termed as job hoppers होइन so उनीहरू चाहिँ एउटा जबबाट अर्को जबमा हप गरेर जान्छ हामीभन्दा अगाडिको जुन बेबी बुमर्सहरू थियो त्योभन्दा अगाडिको जेनेरेसन थियो उनीहरूको लागि कम्पनीको लोयल्टी र कम्पनीमा टिक्नु वाज द मोस्ट इम्पोर्टेन्ट कुरा होइन सो दे युज टु से कि म मरुन्जेलसम्म जोइन गरेको थिएँ म मरुन्जेलसम्म रिटायरमेन्ट खाएसम्म म यही कम्पनीमा काम गर्छु भन्ने थियो तर त्योभन्दाको जेनेरेसन त फरक छ उनीहरूको लागि चाहिँ मेन्टालिटी के छ भने जति जब हप गर्यो त्यति उनीहरूको लागि स्यालेरी बढ्छ त्यति धेरै उनीहरूको ग्रोथ हुन्छ भन्ने खालको छ नि त सो अहिले जति पनि स्टार्टअपहरू छ मोस्टली त स्टार्टअपहरू रन गराएको पनि जेनेरेसन द मिलेनियल नै हो सो आई थिङ्क आई वुड ब्लेम इट अन द मिलेनियल्स वेयर दे आर सो के भन्ने they are so impatient and even I was a job hopper so company अनुसारले पनि हुन्छ and yeah because म पनि job hopper हो I've been switching so many jobs and all that मलाई साथीहरूले पनि कति पहिला so who do you blame आफ्नो to you not as a talent manager but as someone as a person who has been hoping so many jobs so you blame the companies I would say 50-50% यदि कम्पनीले पनि मलाई त्यही अनुसारको इन्भाइरोमेन्ट क्रिएट गरिदिएको भए आई वुड हेभ स्टेड र मैले त्यही अनुसारले चाहिँ आफ्नो कम्पनीमा दिनुभएको पाएको भए कम्पनीले चाहिँ राख्न सक्थ्यो होला कुरा हो किन दिन सकेनौ बिकज I would again say psychological contract जुन एक्सपेक्टेसन मलाई पहिला देखाएको थियो र जुन रियालिटी एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि मोस्टली स्टार्टअपमा जाने बेलामा जुन कुरा भनेर म त्यो हुन्छ नि दे पुल इन जोइन गरेपछि इट्स कम्प्लिटली डिफरेन्ट के अनि ओके एउटा एक्सपेक्टेसनसँग यु जोइन त्यहाँ जाने बेलामा इट्स नथिङ लाइक वाट यु एक्सपेक्टेड इट्स नथिङ लाइक वाट यु हेभ बिन टोल्ड सो त्यो हुने बित्तिकै फर्स्ट डिससेटिस्फ्याक्सन नै त्यही हुन्छ द्याट्स नट वाट आई जोइन फर वाला खालको कुरा बट देन यु ट्राई टु स्टे द्याट बिकज यु डोन्ट वान्ट बी अ जब हपर अगेन अनि यु ट्राई टु हुन्छ नि कम्प्रोमाइज एन्ड ट्राई टु डु गुड बट बिकज त्यो मेन्टली म्याच भइरहेको छैन यु कान्ट गिभ यर 100% नो म्याटर हाउ मच यु ट्राई के हुन्छ नि जबरजस्ती यु कान्ट लभ अ जब इफ यु डोन्ट रियली लभ यर जब नि त सो या depends on the company and depends on the person both have to blame yeah isko solution chai aba psychological contract I see psychological contract as a big time solution your whole process yeah at least be clear hire garnu bhanda agadi what you want त्यो position but what you want that person but so both parties clear huna paryo both parties le chai आफ्नो psychological contract chai present गर्न सक्नु पर्यो के this is what I want this is what I can give yeah major part नै communication हो नि त हैन so hire गर्ने बेलामा चाहिँ त्यो clarity हुँदैन के job को धेरै ठाउँमा चाहिँ हुन्छ नि startup हो pretty much they make them do everything खालको कुरा अनि जे एक्सपर्टिज हो हाम्रो कति पनि भइरहेको छ भने डिजिटल मार्केटिङको लागि दे हायर समवन बट देन उनीहरूले खाली फेसबुक मात्रै चलाइरहेको छ खाली सोसियल मिडिया मात्रै हेरिरहेको छ म्यानेज मात्रै गराएको छ कन्टेन्ट भनेपछि उसलाई यदि इन्ट्रेस्ट उसको डिजिटल मार्केटिङ एज अ होल हो भने इफ सी इज ओन्ली अर ही इज ओन्ली फोकसिङ अन वान पार्ट द्याट इज हुन्छ नि म्यानेजिङ कन्टेन्ट अन सोसियल मिडिया भनेपछि उसको डिससेटिस्फ्याक्सन उता गयो नि त सो एटलिस्ट बी क्लियर वाट यु वान्ट आस्क फर सोसियल मिडिया म्यानेजर इन्स्टेड त्यो वाला कुरा हो सो बी क्लियर वाला क्ल्यारिफाई So I think psychological contract could be something you should write a big long okay somebody clarify with case studies and everything yeah maybe I should do that you should it will help a lot of entrepreneurs okay yeah so think about that please do अनि यो
मेन्टल हेल्थको कुरा भइरहेको छ नि होइन जस्तै त्यसको जस्तै कुनै पनि अफिस इन्भाइरोमेन्टमा कुनै पनि उसमा चाहिँ कुन कन्ट्याक्सको जस्तै अब डाइरेक्ट अहिलेको जमानामा त डाइरेक्ट कसलाई हेपिने काम त हुँदैन नि त होइन र सो मैले यो बुझ्न सकिरहेन कि यो वेयर डज दिस मेन्टल हेल्थ मेन्टल साइकोलोजी कम इन्टु अ प्ले इन अफिस के वर्क प्लेसमा चाहिँ I would say कि best would be if we can let employees हरू हुन्छ नि टिम मेम्बर्स टेक अ ब्रेक फर देयर मेन्टल हेल्थ भने कतिवटा टाइममा कस्तो हुन्छ भने डेली बेसिसमा कि डेली बेसिसमा होइन इट कुड बी कतिजनालाई चाहिँ मेन्टली के प्रब्लम परिरहेको हुन्छ बट देन दे क्यान टेक अ सिक लिभ अर एनुअल लिभ हुन्छ नि दे क्यानट से कि मलाई यो प्रेसर परिरहेछ मेन्टली ओर आइम डिप्रेस्ड यो कुराले गर्दाखेरि नट फिलिङ राइट वाला खालको त्यो बेलामा चाहिँ आई थिङ्क दे सुड बी हुन्छ नि गिभन अ ब्रेक सो द्याट दे क्यान हुन्छ नि के भन्ने टेक केयर अफ द मेन्टल हेल्थ यहाँनिर चाहिँ दे डोन्ट फिल कम्फर्टेबल कि इभन इफ किन लास्ट लाइक इभन हाम्रो एउटा वान अफ द एपिसोडमा अनिश टक अबाउट डिप्रेसन एभ्रिथिङ अहिले बिस्तारै मान्छेहरू कुरा गर्न सकिरहेछ बट देन पिपल आर स्टिल नट कम्फर्टेबल इफ दे हेभ डिप्रेसन टु सेयर इट विथ द हुन्छ नि एम्प्लोयर्सहरू भनौँ न ला मलाई डिप्रेसन मैले यदि भने वाट इफ दे टेक मी एज अ डिप्रेस पर्सन वाट इफ हुन्छ नि यसले मेरो पागल रहेछ भन्दा पनि डिप्रेसन भएपछि त यो मान्छेको प्रोडक्टिभिटी घट्छ यो मान्छेले हाम्रो काम गर्दैन भन्ने खालको एउटा इम्प्रेसन पर्छ आई डोन्ट वान्ट द्याट इम्प्रेसन आफ्नो बसमा चाहिँ भनेर दे नेभर टक अबाउट देयर मेन्टल हेल्थ के सो डिप्रेसन हुँदा पनि वान क्यान बी इक्वली प्रोडक्टिभ फर द कम्पनी या डिप्रेसनमा चाहिँ अदि लङ रनको डिप्रेसन हो या mild depression it's not clinical depression that I had to take medication or भनेर नै but त्यस्तो धेरै सिभियर थिएन I used to because I was into psychology and I knew हुन्छ नि what I was going through so it helped me a lot so I could take care of myself तर कतिजना चाहिँ they cannot take care of themselves नि त डिप्रेसनको बेलामा it's very difficult no matter how much you try people still don't take it as an illness they take it as a state of mind which is not true and depression over get over it be happy smile it's an illness okay people don't get it so jora ko manchele ke jora hara bosera khurukna utta bhandena you would never say that to a cancer patient you should never say that to depressed people okay so that's something that that is really sensitive and that should be given a space where people can at least talk about it not be judged त्यो वाला चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्नुपर्छ जस्तो लाग्छ अनि त्यो इन्भाइरोमेन्ट चाहिँ आई थिङ्क सबभन्दा तर यो कुरा त सोसाइटीबाट नै आयो नि त जबसम्म यु आर नट ओपन अबाउट टकिङ तिम्रो दिमागमा के भइरहेको छ होइन इम्प्लोयरले पनि त तेरो दिमागमा के भइरहेको छ भन्न पनि मिल्दैन ठिक हो होइन त्यो त अब अपब्रिङिङ नै सोसाइटीकै कुरा भयो किनभने हाम्रो नेपालमा डेफिनेटली डिप्रेसन भन्ने बित्तिकै अलिकति यो जस्तै जुन तिमीले डिभाइड गरिदियौ नि त क्लिनिकल भर्सेस ऊ होइन यहाँ त कस्तो छ भन्दाखेरि पागलै सोच्छौँ नि त पागल होइन नि त होइन त्यो कन्टेक्समा चाहिँ के छ त सोल्युसन वाट वुड यु एडभाइस मी हाउ डु आई वान्ट टु ह्याभ दिस कल्चर इन माई कम्पनी होइन वेयर वी क्यान यो कुराको लागि चाहिँ आई वान्ट बी ओपन होइन सो मेरो प्रोसेस चाहिँ के हुन्छ होला स्टार्ट विथ यु लाइक हुन्छ नि इफ युआर कुनै बेलामा चाहिँ सधैँ लाइक ह्याप्पी मोमेन्ट्स हुँदैन नि त समटाइम्स युर फिलिङ लो होइन सो त्यो कुरामा चाहिँ नट रियली फिलिङ माइसेल्फ आइम फिलिङ लो लाइक यु माइट वान्ट टेक अ ब्रेक आई वान्ट टेक अ ब्रेक सो के अरे तिमीहरू काम गर भन्ने वेमा भयो भने ओके since you have started talking yourself they will feel comfortable talking about them okay so आफ्नो स्टोरीबाट स्टार्ट गर्ने हुन्छ नि कतिवटा कुरामा त्यही एङ्जाइटीको कुरा यु सेड प्यानिक अट्याक्सहरू हुनसक्छ ओके आइम फिलिङ एङ्जाइटी अहिले चाहिँ एङ्जाइटी डिसअर्डर अफ ह्याभिङ अ नर्मल एङ्जाइटी इज अगेन डिफरेन्ट सम माइट ह्याभ एन एङ्जाइटी डिसअर्डर सो त्यो कुरामा चाहिँ आफ्नो स्टोरीहरूबाट सेयर गऱ्यो भने चाहिँ दे विल फिल कम्फर्टेबल सेयरिङ देयर ओन स्टोरिजहरू तर यस्तो हुन्छ नि त एउटा कस्तो प्रेसर भइदिन्छ भन्दाखेरि एज अ सिइओ एज अ फाउन्डर अफ द कम्पनी यु कान्ट be appearing very vulnerable in front of your teams because they will कस्तो weak रहेछ मेरो लिडर त भन्ने हुन्छ त्यस्तो साइकोलोजी जान्छ हैन र हुँदैन र depends on how where you draw the line I think vulnerability is very important and it's not a weakness जस्तो लाग्छ के that's another article that I wrote about हैन so yeah medium नै so vulnerability भन्ने बित्तिकै people think that यो मान्छे धेरै रुन्छ यो मान्छे धेरै weak छ हुन्छ नि त त्यो होइन नि त vulnerability भन्ने बित्तिकै it's about showing your true self हो हैन अनि if you show your true self they can trust you better so vulnerability ma pani what you can do is you don't have to share every details but at least give them a basic outline that if you have depression
You can see that I'm not feeling well, I'm really depressed right now. त्यही भएर मेरो productivity हुँदैन होला, so I'm going to take a break. You guys carry on वाला खालको कुराहरू भयो भने okay, that yeah, my boss talked about depression, so if I'm feeling depressed, I can talk to him about it. He will relate to it भन्ने खालको कुरा हुन्छ के. Okay. यो honestly भनेको कुरा चाहिँ मलाई एउटा के दामी लाग्यो थियो भन्दा जस्तो फर एक्जाम्पल क्यान्सर नभएको पेसेन्ट मलाई क्यान्सर छ भनेर सोच्न थाल्यो झन् क्यान्सर हुन्छ अरे हैन या आई मिन लाइक इट्स एन एक्जाम्पल तर डिप्रेसनको कन्टेक्स्टमा चाहिँ ए मलाई डिप्रेसन छ भनेर एक्सेप्ट गर्नु नै इट्स अ स्टेप टुवर्ड्स लाइक कमिङ आउट अफ द्याट के हैन त्यो कुरा चाहिँ आई थिंक इट मेक्स सो मच सेन्स या सो कतिवटा कुरामा चाहिँ बिकज सिम्पटम्स थाहा हुँदैन थाहा नै हुँदैन कि म किन वाइ एम आई फिलिङ लो मलाई किन यस्तो भइरहेको छ वाला खालको कुराहरू हुन्छ कि सो आई वेन्ट थ्रु इट व्हेन आई वाज इन स्कुल त्यो बेला थाहा नै थिएन त के भइरहेको होला स्कुल भन्छ यङमै या क्लास 8 9 You went through depression when you 8 or 9 को त्यो 2 yearsमा चाहिँ अनि थाहा नै छैन कि लाइक इभन 10 सम्म पनि I was almost out of it. So त्यो बेलामा चाहिँ everybody has their own way of coping it. I'm very strong mentally, त्यही भएर I could take care of myself, but not everybody is mentally strong. So त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने Is it something that you have trained yourself? It's something that you have got from your parents? Yeah, it's something that it's not something train yourself to be a mentally strong. Mentally strong नै because कस्तो हुन्छ नि लाइक बच्चैदेखि इट्स लाइक देयर हेभ बिन फ्यु इन्स्टेन्सेस वेयर वी ह्याड टु टलरेट भेरी डिफिकल्ट सिचुएसनहरू पनि सो यु ग्रो हुन्छ नि इन्टु अ मेन्टली स्ट्रङ पर्सन यु वेन यु सी अ लट अफ के भन्छ त्यसलाई प्रब्लम्स अर त्यो यु टेन्ड टु बी इम्युन टु इट बिस्तारै गेटिङ नम एन्ड अल द्याट सो हुन्छ नि आई हेभ टु फाइट दिस वाला खालको अनि यु अल्सो गेट द स्ट्रेन्थ फ्रम द पिपल अराउन्ड यु त्यो वाला पनि हो सो त्यो बेलामा चाहिँ के भइरहेको यु टेन्ड टु सेल्फ हार्म युर सेल्फ अ लट यु टेन्ड टु ह्याभ सुसाइडल थट्स अनि यु हेभ टु हुन्छ नि नो या हुन्छ अफकोर्स हुन्छ वेन एभर कस्तो कुन पोइन्टसम्म हुन्थ्यो भने वेन युआर इन द टप अफ द बिल्डिङ यु थिङ्क अफ यहाँबाट हाम भने के हुन्छ वाला खालको त्यो पोइन्टहरू पनि आउँछ कि द्याट्स वेन यु स्टप युर सेल्फ बट नट एभ्री वान क्यान डु इट सो इफ दे क्यान स्टप देम सेल्फ दे विल जम्प आउट अफ द बिल्डिङ के बट देन कस्तो हुन्थ्यो नि बाहिर गएर तल हेरेर छ म यहाँबाट हाम भने के हुन्छ लाइक हाउ एम आई गोना डाई कसरी मर्छ इज इट गोना बी पेनफुल सुड आई ट्राई वाला खालको त्यो वाला खालको कुराहरू आउनु थाल्छ क्या द्याट्स स्क्यारी होइन अनि इट्स भेरी स्क्यारी या अनि लाइक त्यो बेलामा आई नेभर टक्ड अबाउट इट त्यो बेलामा थाहा पनि थिएन like I was going through depression. It's only after I studied psychology and started learning about the symptoms, everything. Hey, okay, this is what is happening to me right now. When I त्यसपछि चाहिँ you start. I started learning self-help books to a lot because my mom said बाहिर होइसिन्थ्यो, so I really did not have anyone to talk to. अनि त्यो बुक्सहरू पढ्दाखेरि चाहिँ हुन्छ नि it really gave me. It helped. It helped a lot. So कतिजना have. What is your favorite self-help book? The one that really helped me is The Monk Who Sold His Ferrari. Because त्यो पोइन्टमा पढेको थिएँ मैले त्यो बुक अनि I'm a really a big fan of Robin Sharma because he indirectly helped me भनौँ न to get out of it. त्योभन्दा बाहेक चाहिँ I love like Rich Dad Poor Dad, so Robert Kiyosakiको बुक्सहरू अहिले चाहिँ स्टार्टअपतिर फोकस भएर पढिरहेको छु सो I can understand. The Monk Who Sold His Ferrari को एउटा एकदमै खतरा कोटेसन मलाई याद छ मैले पढायो होइन एउटा ह्युमनको लागि चाहिँ द बेस्ट थिङ वान अफ द ग्रेटेस्ट जोय फर ह्युमन इज टु बी गुड एट समथिङ हि डु गरेको याद छ त्यस्तो नै याद छैन. It was like really long back. The only thing I remember from the book is 5 AM Club, which I have not been able to do it till now. So हुन्छ नि हरेक good leaders they wake up at 5 and they start your morning day at 5 o'clock भन्छ नि त 5 AM Club. I have never been able to do that. That's been a biggest challenge भनौँ न मेरो लागि चाहिँ. Okay. So मलाई अब तिमीसँग कुरा गर्न मन लागेको कुरा चाहिँ भ्याल्यु प्रोपोजिसन हो कि हैन. So how do you define it? नर्मली एकदमै लेम्यान टर्म्समा चाहिँ आई थिङ्क दुईवटा वर्डले नै एकदम मजाले बुझाउँछ होइन. सो नर्मली चाहिँ हामीले एकदमै गाह्रोवाला डेफिनेसनहरू पढिरहेको हुन्थ्यो अनि मलाई आफूले पढ्न एकदम गाह्रो लाग्थ्यो कि. सो पछि गएर वी रियलाइज कि इट्स सिम्पली अ भ्याल्यू द्याट यु गोना प्रपोज टु यर कस्टमर्स अर यो टु यर टार्गेट जस्तो लाग्छ कि. सो भ्याल्यु र प्रपोजिसन त्यो दुइटालाई लाइक हुन्छ नि डिभाइड गरेर बुझाइदिएको भए मान्छेहरूले मजाले बुझ्थ्यो होला. त्यस्तो धेरै लाइक एक्सटेन्सिभवाला डिफिकल्ट डेफिनेसन नै चाहिँदैन थियो. सो भ्याल्यु प्रोपोजिसन एउटा स्टाफकोलाई एउटा कम्पनीप्रति, एउटा कम्पनीलाई एउटा आफ्नो स्टाफप्रति, एउटा कम्पनीलाई आफ्नो क्लाइन्टप्रति. सो इट्स गोना बी जस्तो भ्याल्यु हुन्छ नि के चाहिँ तिमीले चाहिँ आफ्नो कस्टमर्सलाई यदि मार्केटिङको वेमा प्रडक्टको वेमा हुन्छ तिमीले चाहिँ के भ्याल्यु चाहिँ तिमीले प्रपोज गर्छौ जुन अरू कुनै कम्पनीले चाहिँ दिन सकेको छैन. वाइ सुड दे चुज यु एन्ड वाइ सुड द टिम मेम्बर्स चुज दिस कम्पनी टु वर्क फर भन्ने वाला. अनि भ्याल्यु प्रोपोजिसन चाहिँ यो तिम्रो एक्सपेक्टेसनमा पनि आउँछ. जस्तै फर इक्जाम्पल इफ अ क्लाइन्ट इज एक्सपेक्टिङ समथिङ आउट अफ यो सर्भिस and you delivering that, does that include I just give a value that the client was expecting? This is one of yeah. So value proposition is not something very abstract. No, जे expect गरेको त्यो दिनु नै value proposition हो. Yeah.
के भ्याल्यु प्रोभाइड गरिरहेको छौ तिमीले, के what value are you proposing, हुन्छ नि, what do you think is going to be helpful for them, what is going to be helpful for you वाला। सो अनि त्यो भ्याल्युज चाहिँ पहिले कम्युनिकेट हुन्छ नि होइन आफ्नो क्लाइन्ट र आफ्नो टिम र आफ्नो इम्प्लोयरसँग। मैले तिमीलाई सोधेको कारण चाहिँ अस्ति भर्खरै मैले एउटा पडकास्ट, सो लेटली आइएम लिसनिङ टु अ लट अफ पडकास्ट होइन, बिकज मलाई के रियलाइज भन्दाखेरि इफ आइएम डुइङ अ पडकास्ट एन्ड आइएम नट लिसनिङ टु पडकास्ट आई थिङ्क इट डजन्ट मेक सेन्स होइन। सो अनि रिसेन्टली अनि ब्रो अनि के अरे पडकास्ट चाहिँ जे टपिक पनि पडकास्ट छ कि होइन, सो गुगल पडकास्टमा होइन। सो अनि मैले चाहिँ एउटा के पढिरहेको थिएँ भन्दाखेरि चाहिँ भ्याल्यु प्रोपोजिसन त भनेको छैन, तर तिनीहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ एज अ स्ट्रङ कम्पनी होइन, लाइक कम्पनी कसरी इभल्भ हुन्छ भन्दाखेरि चाहिँ यदि तिम्रो कस्टमरले सोच्दै नसोचेको कुरा पनि तिमीले उसलाई इन्डाइरेक्टली दिन्छौ, या कस्टमरलाई कतिपय कुरा थाहा हुँदैन कि तिनीहरूलाई के चाहिएको छ, मेबी साइकोलोजिकली तिनीहरूलाई चाहिएको तर तिनीहरूलाई कन्सियसली थाहा नभएको कुराहरू तिमीले डेलिभर गर्न थाल्यो भने चाहिँ आई थिङ्क द्याट्स वेयर यु स्टार्टअप विल साइन कि द्याट्स वेयर यु विल मेक अ बिगर डिफरेन्स। अनि यु विल स्ट्यान्ड आउट फ्रम यो उनी त कस्टमरलाई थाहा छैन होइन, तर तिमीलाई थाहा छ कि कस्टमरलाई के मनपर्छ होला है भनेर के, एन्ड यु स्टार्ट प्रोभाइडिङ इट। Okay, so yeah, that makes a lot of sense. किनभने अस्ति भर्खर पनि त्यही कुरा भइरहेको थियो। हामी चाहिँ कान्तिपुर डिस्ट्रिक्ट कप which is के भन्ने कान्तिपुर डिस्ट्रिक्ट कपले चाहिँ केडिसीले चाहिँ हाम्रो कान्तिपुरको सबै डिजिटाइजेसनहरू गर्छ होइन। सो उहाँहरूको कुरा पनि त्यस्तै थियो कि कतिचोटि चाहिँ कस्टमर्सहरूलाई, बिकज हामीले हेर्ने भनेको डिजिटल साइटहरू हो, कस्टमर्सहरूलाई त्यो डिजिटल साइटमा धेरै आइडिया नहुन सक्छ। सो वी शुड बी एबल टु कन्सल्ट देम कि दिस इज गोइङ टु बी हेल्पफुल फर यर कम्पनी, दिस इज हाउ यर कम्पनी विल ग्रो भनेर हामीले त्यो भ्याल्यु देखाउन सकेपछि न हामीले पनि लाइक सर्भिस राम्रो बेटर लाइक दिन सक्छ। दे विल ट्रस्ट अस पनि विथ द लाइक भ्याल्यु द्याट वी आर गिभिङ भन्ने कुरा भन्नुभएको थियो सरले, अनि द्याट एक्ज्याक्टली म्याचेस विथ वाट you are talking about right now. So to that मैले रिसेन्टली एउटा पडकास्टबाट सिकेको, आई थिङ्क सो इट मेक्स सेन्स। Yeah. अर्को कुरा चाहिँ भ्यालिडेट पनि भयो, they are actually applying the same concept there. True. अर्को कुरा चाहिँ यो MBA को कन्टेक्स्टमा चाहिँ हाउ इम्पोर्टेन्ट इज MBA फर समवन लुकिङ टु स्टार्ट अ कम्पनी अर लुकिङ टु जोइन अ कम्पनी? बिकज अहिलेसम्म मैले हायर गरेको कन्टेक्स्टमा चाहिँ कहिले पनि MBA छ भनेर मैले त्यस्तो चाहिँ उ गरेको चाहिँ छैन कि। कतिको इम्पोर्टेन्ट? Don't you think that depends on the individual ki kasari how they take it? But if someone wants to have an MBA and start their own company, I think they should be able to do that. If someone does not want an MBA and still wants to start a company, I think त्यो पनि ठिकै हो। MBA बाट चाहिँ आफूले के लिने भन्ने कुरा हो। मैले किङ्स कलेज जोइन गर्नुको one of the reason was the network that किङ्स कलेज had, किनभने किङ्स कलेज एकदमै बेस्ट पिपलहरू चाहिँ they bring in as students, अनि सो आफ्नो नेटवर्क पनि बढ्यो, I get to know them हुन्छ नि राम्रोसित पनि। So I think that was fulfilled मजाले when I did my MBA। र मैले MBA स्पेशलाइजेसन HR मा गरेको, र the teachers that we had HR मा चाहिँ they were the I think one of the best teachers that we could ever get। अनि त्यही भएर चाहिँ मलाई जुन सेक्टरमा इन्ट्रेस्ट थियो त्यो सेक्टरमा त्यतिकै दामी टिचर पाउँदाखेरि मेरो झन् लर्निङ झन् बेटर भयो नि त। सो मेरो लागि MBA was really amazing, really good, and one of the best decisions that I took in my life जस्तो लाग्छ। but फेरि मेरो साथीहरूलाई त्यो नहुन सक्छ, like there were a few friends who were not very happy with the MBA that they did। So it really depends on how you take it and what you expect from MBA and whether you're going to get it or not, whether you're going to meet the expectations or not. Okay, for you it worked. Yeah, it clicked. It clicked. मजाले मैले जे एक्सपेक्ट गरेर मैले किङ्स जोइन गरेको थिएँ फर MBA, र मैले जे लिएँ आई थिङ्क मैले जुन एक्सपेक्ट गरेको थिएँ त्योभन्दा बढी लिएर आएको छु। सो कस्ट बेनिफिट एनालाइसिसमा चाहिँ यु आर अन अपर एन्ड। या सो मजाले ROI चाहिँ मजाको आयो भनौँ। नाइस। मुभिङ अलङ, आई थिङ्क हामी लास्टतिर आएको छौँ पडकास्टको होइन। मलाई एउटा तिमीसँग कुरा गर्न मन लाग्छ, इम्प्लोयर ब्रान्डिङको बारेमा कुरा गर्न मन लाग्छ। Could you shed some light in it? So employer branding is like as a term it's a fairly new concept, right? But we have been doing it, like companies have been doing it in their own ways. MNS has been doing it afne way, but employer branding is basically the way you portray yourself to the potential talented pools that we have in our country. हामीले कसरी आफूलाई आफ्नो पर्सनालिटी कसरी देखाउने आफ्नो कम्पनीको, आफूलाई कसरी चिनाउने so that the best pools are attracted हुन्छ नि to working with our company भनेर त्यस्तो खालको। So एउटा गुड लेभलिङ गरिदिनु आफ्नो कम्पनीलाई so that not लेभलिङ भन्ने बित्तिकै स्लाइड हुन्छ नि कुनै एउटा नभएको लेभल तासे जस्तो, बस मोर लाइक अब जसरी कम्पनी ब्रान्डिङ गर्ने बेलामा चाहिँ वी ट्राई टु कस्तो कुराले कम्पनी ब्रान्डिङमा चाहिँ एड अप गर्छ?
Um, it could be about the kinds of trainings that you provide आफ्नो Nice. के अरे टिम मेम्बर्सहरूलाई डेभलप गर्नको लागि हुन्छ नि अनि द बेनिफिट्स द्याट दे गेट कतिवटा कुरामा कतिवटा कम्पनीजमा स्टार्टअप्सहरू भन्ने बित्तिकै कतिवटामा मेडिकल इन्सुरेन्स हेल्थ इन्सुरेन्स नहोला सो वी क्यान से हाम्रोमा यो सबै बेनिफिट्सहरू पनि छ है दिज आर द बेनिफिट्स द्याट यु गेट दिज आर द ग्रोइङ के भन्छ त प्लेटफर्म द्याट यु क्यान युटिलाइज फर यर ओन पर्सनल ग्रोथ भन्ने खालको हुनसक्छ सम पिपल माइट बी इन्ट्रेस्टेड बाई 2 डे विकेन्ड अनि हाम्रोमा 2 डे विकेन्ड छ भनेर गर्न सकिन्छ कसैकोमा चाहिँ लाइक हुन्छ नि सो एडिसनल भ्याल्युज नै भयो आफ्नो इम्प्लोइको लागि या सो के बेनिफिट्सहरू छ जसले गर्दाखेरि चाहिँ people start to talk and then you attract good people. Okay, nice. अर्को कुरा तिमीले चाहिँ अब यत्रो स्टार्टअप इकोसिस्टममा काम गरिरहेछौ नि त हैन कतिको कुन स्केलमा अपर्च्युनिटी देखिरहेको छु नेपालमा अबको दिनहरुमा एज अ कम्पनी or also एज अ कम्पनी एज अ सिटिजन एज एनीथिङ हुन्छ नि एउटा अपर्च्युनिटीको बारेमा कुरा गर्दाखेरि चाहिँ कुन स्केलमा तिमीले अपर्च्युनिटी प्रोभाइड देखिरहेको छौ कि त हैन ठिकै जस्तै त खासै त्यस्तो जुन त्यो रिपल इफेक्टको बेलामा जुन फर्स्ट त्यो ड्रप हुन्छ नि जसले चाहिँ रिपल इफेक्ट क्रिएट गर्छ आई थिङ्क त्यो ड्रप चाहिँ भइसकेको छ र बिस्तारै बिस्तारै त्यो रिपल इफेक्ट चाहिँ हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ सो इट्स ग्रोइङ अल्सो मलाई पनि लाग्छ कि लाइक सबैको एउटा फेज आउँछ एउटा बबल फेज जो चाहिँ बर्स्ट हुन्छ भने सो इट माइट बर्स्ट इन सम डे जस्तो पनि लाग्छ मलाई चाहिँ होइन किनभने पहिला रियल एस्टेट पनि त्यत्तिकै बुम भएर बर्स्ट भयो देन देयर वाज दिस अहिले पनि हामीले कुरा गरेँ .com को फेज थियो जुन बेलामा पनि त्यो बबल यति मजाले ठुलो क्रिएट भयो द्याट इट बर्स्ट मेबी स्टार्टअप पनि त्यो हुनसक्छ नहुने होइन लाइक द प्याटर्न सोज कि लाइक इट्स कमिङ भेरी सुन वाला खालको बट त्यो नहुन्जेलसम्म चाहिँ इफ यु क्यान हुन्छ नि टेक द म्याक्सिमम बेनिफिट त्यो बेलासम्ममा प्रिपेयर आवरसेल्भ्स हुन्छ नि त्यसको लागि चाहिँ आई थिङ्क इट्स गुड सो डु यु सी फ्युचर बिलियनियर्स इन नेपाल या विथ द करेन्ट इन्फ्लेसन अनि त्यसपछि त्यो हुन्छ नि भ्याल्यु अफ मनी जुन तरिकाले डिक्रिज भइरहेको छ जुन तरिकाले इन्फ्लेसन भइरहेको छ आई थिङ्क डेफिनेटली बिलियनियर्स अहिले नै मान्छेहरू करोडपति भइरहेको छ पहिलाको जमानामा इभन हामीले अमिताभ बच्चनको मुभी हेर्ने बेलामा 10 लाख भन्थ्यो होइन द्याट युज टु बी भेरी ह्युज अमाउन्ट अहिले त्यो 10 करोड भन्दाखेरि पनि 10 करोड भन्ने जमाना आउनु थालिसक्यो सो या डेफिनेटली या 10 करोड भने चाहिँ लाइक इभन लाइक इफ यु टक अबाउट डिजिटल वालेटहरूको 10 करोड इज नथिङ इफ यु वान्ट टु स्टार्ट अ डिजिटल वालेट कम्पनी हियर सो या त्यस्तो भइसक्यो सो या डेफिनेटली फ्युचर बिलियनर्स बट त्यही अनुसारले चाहिँ बट सिरियसली स्पिकिङ त्यही अनुसारले इफ यु क्यान बिल्ड त्यो इन्भाइरोमेन्ट हुन्छ नि किनभने अहिले चाहिँ यो स्टार्टअपहरूमा चाहिँ बिकज विथ द टेक्नोलोजिकल एडभान्समेन्ट यदि इन्टरनेटहरू अनि त्यही अनुसारको टेक्निकल डेभलपमेन्ट मजाले भयो भने चाहिँ कम्पनीज क्यान रियली ग्रो आई थिङ्क त्यो इन्भाइरोमेन्ट नै त्यति मेच्योर भइसकेको छैन त्यो स्टार्टअपहरूलाई चाहिँ के भने नरिस गर्नलाई कि जस्तै त्यो बच्चा जन्मिनु वोम यदि रेडी छैन भने त्यो बच्चा राम्रोसित ग्रो हुँदैन नि सो मेरो लागि अहिले चाहिँ त्यही लाग्छ कि त्यो वोम नै रेडी छैन जहाँ चाहिँ द बेबी क्यान हुन्छ नि ग्रो जस्तो लाग्छ मलाई चाहिँ अहिले Nice answer. Okay. So now this is my last question to you, Sadiksha. No? For example, you told me Tim Ferriss भन्ने एउटा podcast हुन्छ न त्यहाँबाट तिमी hugely inspired okay so I'm a very regular listener to this guy अनि उले चाहिँ के गर्छ भन्दाखेरि every guest that he invites हैन लास्टमा उले भन्ने चाहिँ के भन्छ भन्दाखेरि so if you were given a billboard where millions of people are watching it every day हैन what would you write okay and whatever you write has to be something very special to you so that's my question to you so there is a billboard maybe not millions but couple of people are watching it every day right? So what would you write here and it has to be something special for you you have to say it and then say it and then write just breathe because you're gonna do it or you're gonna die both actually just कतिवटा टाइममा चाहिँ बिकज यो चाहिँ मेरो आफ्नो पर्सनल्ली पनि आई थिङ्क आइ एम भेरी अट्याच टु इट बिकज कुनै टाइममा चाहिँ बिकज युआर सो डिप्रेस्ड द्याट हुन्छ नि हामीले ब्रिथ गरिरहेको हुन्छ बट देन वी आर नट कन्सियसली ब्रिदिङ सो बट त्यो बेलामा चाहिँ इफ यु जस्ट क्लोज आवर आइज एन्ड वी क्यान फोकस अन ब्रिदिङ अनि इफ वी हुन्छ नि टेक लङ ब्रेथ्स इट्स रियली गन हेल्प आफ्नो मेन्टल हेल्थमा पनि त्यो हुन्छ रियली काम युर सेल्फ डाउन सो कहिलेकाहीँ चाहिँ हामी यति धेरै स्ट्रेस्ड हुन्छ यति धेरै हुन्छ नि कुरामा इन्भल्भ हुन्छ कि we are breathing unconsciously but then we don't tend to breathe consciously and it really helps जस्तो लाग्छ आफै काम गराउनलाई so just breathe yeah so it's a के भन्ने tip for mental well-being okay yeah ठीक छ perfect तिमीसँग पेन छ न would you can come you can write this would be something that we'll look after every day Doers ma and sign will yes check wala yeah check wala नगरौँ होला हामी के
Okay, perfect. Just do it. Nike. Okay. So perfect. I think आजको पडकास्ट चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ आई थिङ्क इट्स भेरी फोकस टु अन्टरप्रेनर्स के जस्तै फर इक्जाम्पल मैले कति आएर लिइसकेँ यसबाट and I know a lot of people who are thinking of starting their own company, who have already started their own company, are struggling with a lot of things के HR यताउता हैन अनि तीन चारवटा खतरा टर्मको बारेमा कुरा भयो नि त I hope it's going to help. Is there anything you want to talk about? You want to say something at the end? I think we pretty much covered everything. Okay. So guys, thank you so much for watching. Either you are watching us on YouTube or Google Podcast या Anchor मा. Thank you so much. अनि आई होप आजको कन्टेन्ट चाहिँ तपाईँलाई एकदमै मोटिभेटिङ पनि लाग्यो होला, रमाइलो पनि लाग्यो होला, अनि एकदमै के भन्छ इन्फर्मेसन वाइज मलाई चाहिँ खतरा लाग्यो है. आई होप तपाईँलाई पनि खतरा लाग्यो होला. किप वाचिङ, डु लाइक अस, सब्सक्राइब अस, होइन, कमेन्ट अन अस, फिडब्याक दिनु होला, बिकज वी गोना कम अप विथ अ लट अफ न्यू एपिसोड, वी गोना ब्रिङ इन लट अफ न्यू डुवर्स, ओल्ड डुवर्स. सो त्यति भन्दै विल सी यु अन नेक्स्ट एपिसोड. टेक केयर, बाई बाई.